Subscribe CityTech and press the bell icon to never miss any video. नमस्कार साथीहरु, तपाईहरु सम्पूर्णलाई यो युट्युब च्यानलमा स्वागत छ। FIFA World Cup 2018 रसिया आजदेखि सुरु हुँदैछ। मैले यो भन्दा अगाडि पनि यस बारेमा एउटा भिडियो बनाएको थिएँ कि FIFA World Cup 2018 को बारेमा सम्पूर्ण जानकारीहरु आफ्नो मोबाइलमा कसरी हेर्न सकिन्छ भनेर, तर ती जानकारीहरु अंग्रेजी भाषामा मात्र हुने गर्दथे। तर साथीहरु, मैले आजको यो भिडियोमा FIFA World Cup 2018 को बारेमा सम्पूर्ण जानकारीहरु आफ्नै मोबाइलमा नेपाली भाषामा कसरी हेर्न सकिन्छ भन्ने बारेमा जानकारी प्रदान गरिन्छु। यसको लागि तपाईले आफ्नो मोबाइलमा प्ले स्टोरबाट एउटा एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा भएको प्ले स्टोर ओपन गर्नुहोस् र प्ले स्टोर ओपन गरिसकेपश्चात प्ले स्टोरको माथि सर्च बारमा सर्च गर्नुहोस् फुटबल वर्ल्ड 2018। फुटबल वर्ल्ड 2018 लेखेर सर्च गरेपश्चात यस्तो प्रकारका विभिन्न एप्लिकेसनहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईले स्क्रिनमा देखिरहनु भएको होला, यहाँ सुरुमा एउटा एप्लिकेसन रहेको छ फुटबल वर्ल्ड 2018 भनेर। हाम्रो पात्रोले यो एप्लिकेसन बनाएर यहाँ प्ले स्टोरमा उपलब्ध गराएको छ। तपाईले यो एप्लिकेसनलाई इन्स्टल गरेर आफ्नो मोबाइलमा ओपन गर्नुहोस्। मैले यो एप्लिकेसन मेरो मोबाइलमा अलरेडी इन्स्टल गरिसकेको हुनाले मैले यसलाई अब डाइरेक्ट ओपनको बटन थिचेँ। यो एप्लिकेसन ओपन गर्दाखेरि तपाईहरुले यस्तो प्रकारको इन्टरफेस यहाँ देख्न सक्नुहुनेछ। यहाँ अंग्रेजी भाषामा दिएको छ। अब तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ राइट साइडको टपको कर्नरमा तीनवटा धर्का रहेको छन्। त्यहाँ क्लिक गरेर सेटिङमा जानुभयो भने यहाँ तपाईले सेटिङहरू मिलाउन सक्नुहुनेछ। जस्तो कि यहाँनेरि ल्याङ्ग्वेज रहेको छ इंग्लिश, स्पेनिश, नेपाली, हिन्दी। तपाईले यहाँ नेपाली चुज गर्न सक्नुहुनेछ। यहाँ नोटिफिकेसन मिलाउन सक्नुहुनेछ र नेपाली समय गर्नुहोस्। त्यसपश्चात ओके थिच्दिनुहोस्। त्यसपश्चात यहाँ सम्पूर्ण म्याचहरूको बारेमा नेपाली भाषामा प्राप्त गर्न सक्नुहुनेछ। जस्तो कि बिहीबार 14 जुन अबको 8 घण्टापछि रुस र साउदी अरेबिया बीचको पहिलो म्याच रहेको छ ग्रुप ए अन्तर्गत। यो कुन स्टेडियममा हुनेछ भनेर यहाँ सम्पूर्ण जानकारी यहाँ देखाउनेछ। त्यस्तै यहाँ क्लिक गरेर हेर्नुभयो भने ग्रुपहरूको बारेमा पनि सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। जस्तो ग्रुप ए को टिमहरू कुन कुन, ग्रुप बी को टिमहरू कुन कुन र यहाँ कतिवटा म्याच खेल्यो, कतिवटा जित्यो, कतिवटा ड्र भयो, कतिवटा हार्यो भनेर सम्पूर्ण जानकारी यहाँ हुनेछ। त्यस्तै सम्पूर्ण टिमहरूको बारेमा पनि जानकारी प्राप्त गर्न सक्नुहुनेछ। जस्तो कि यहाँ तपाईले देख्न सक्नुहुनेछ ग्रुप एफमा रहेको जर्मनीको कतिवटा खेल छ, कुन समयमा, कति दिनपछि कुन टिमसँग छ भनेर रहेको छ। यसरी तपाईले आफ्नो फेभरेट टिमको गेम कति बेला र कहिले र कुन टिमसँग छ भनेर पनि हेर्न सक्नुहुनेछ। यसरी तपाईले आफ्नो मोबाइलमा FIFA वर्ल्ड कप 2018 को बारेमा सम्पूर्ण जानकारीहरू नेपाली भाषामा सजिलैसँग हेर्न सक्नुहुनेछ। यो भिडियोमा यति नै। यदि हाम्रो यो भिडियो मन परेमा लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनु होला। यस्तै विभिन्न नयाँ भिडियोहरुको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। यो युट्युब च्यानलमा तपाईले नेपाली भाषामा यस्तै प्रकारका विभिन्न भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। जीत हाम्रो नै हो साथी, लौ बढौँ अघि, जीत हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि।